सहकारी स्थापना भएको पाँचौं वर्ष पुगेको उपलक्ष्यमा अब हरेक घरमा कागतीको बोट रोपौं भन्ने अभियानको थालनी गरिएको हो। पाँच वर्षभित्रमा सुनसरी जिल्लाका 50,000 घरमा कागतीको बिरुवा रोपिसक्ने अभियानलाई परिणाममुखी बनाउने अभियान अन्तर्गत अभियान थालिएको संस्थाका अध्यक्ष टिका दत्त वनले जानकारी दिनुभयो। यो अभियानका क्रममा मंगलबार इटहरी उपमहानगरपालिका 24 स्थित तरहराको किरात राई यायोखेको भवनमा दुईवटा कागतीको बिरुवा रोपेर अभियानको थालनी गरिएको हो। राष्ट्रिय सहकारी संघ लेखा समिति सदस्य सोमबहादुर श्रेष्ठ र सगुन कृषि सहकारी अध्यक्ष टिका दत्त वनले कागतीको बिरुवा रोपेर अभियानको उद्घाटन गर्नुभएको थियो। सोही क्रममा सहकारीको पाँचौं स्थापना समारोह मनाउने क्रममा आमन्त्रित सबै अतिथिहरूलाई पनि उपहारका रूपमा एक थान कागतीको बिरुवा घर घरमा रोप्न प्रदान गरिएको थियो। सगुन कृषि सहकारीले सुनसरी जिल्लाको कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गराउने कार्य अन्तर्गत धान हार्भेस्टिङ गर्ने मेसिन प्रयोगमा ल्याइसकेको छ। अन्य आधुनिक कृषि उपकरणहरू पनि बिस्तारै ल्याउने योजना अनुसार सरकारले जिल्लाको इटहरी इनन्वा झुम्का र तरहरामा कृषि सेवा केन्द्र पनि स्थापना गरिसकेको छ। जिल्लाका 1,000 किसानहरू सियर सदस्य रहेको सहकारले भोलिका दिनमा अझै आधुनिक कृषि उत्पादन एवं कृषि शिक्षाको अभियान चलाउँदै जाने योजना रहेको सहकारीका अध्यक्ष वनले बताए।